जीवनमा सङ्घर्ष गर्नुपर्छ, हिम्मतवाला हुनुपर्छ। आज दुःख छ भन्दैमा आत्तिनु हुँदैन, शान्त भएर अगाडि बढ्नु पर्दछ। नमस्कार, म विनोद पौडेल। हजुरहरूले सुन्दै हुनुहुन्छ मेरो संसार नामक युट्युब च्यानल। जय श्री राधा कृष्ण साथीहरू, यस दिव्य यात्रामा हजुरहरूलाई स्वागत छ। हे कृष्ण, जो भक्त आज यो बाणी सुनिरहनु भएको छ उनीको जीवनमा हजुरको सधैँ कृपा बनिरहोस्। श्रीकृष्ण भन्नुहुन्छ कि जीवनमा निराश हुनु हुँदैन, किनकि कमजोर तिम्रो समय हो, तिमी होइन। श्रीकृष्ण भन्नुहुन्छ कि राम्रो मान्छेको परीक्षा भगवानले जरुर लिन्छन्, तर साथ कहिल्यै छोड्दैनन्। अनि खराब मान्छेलाई भगवानले धेरै दिन्छन्, तर साथ कहिल्यै दिँदैनन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कुनै समय आउनेछ जब केही मानिसले तिमी प्रति गरेको गलत व्यवहारका कारण पछुतो गर्नेछन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जुन कुरा राम्रो लाग्छ ग्रहण गर, जुन कुरा राम्रो लाग्दैन त्याग गर, चाहे त्यो विचार, कर्म वा मान्छे नै किन नहोस्। जीवनमा उतार चढावहरू आउँछन्, समयले सबै कुरा सुधार्छ। यदि अहिले केही ठिक छैन भने यसको अर्थ यात्रा अझै जारी छ। धैर्य राख्नुहोस्, निरन्तर अघि बढ्नुहोस् र आफ्नो लक्ष्यप्रति प्रतिबद्ध रहनुहोस्। अन्त सबै ठिक हुनेछ। जीवनमा हाम्रो हातमा केवल कर्म छ, फल हाम्रो नियन्त्रणमा हुँदैन। निष्काम भावले काम गर्दा सफलता मात्र होइन, मानसिक शान्ति पनि प्राप्त हुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, जसलाई टाढा जान छ जान दिनुहोस्, किनकि सम्बन्ध मायाको राम्रो हुन्छ, मजबुरीको होइन। यस्तै सकारात्मक कुराहरू सिक्नका लागि हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।